सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको लोकसेवाको तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। लोकसेवाको विभिन्न विषयवस्तुहरू लिएर आउने क्रममा आज पनि हामी यो भिडियोमा प्रसिद्ध वैज्ञानिकहरूमध्ये एक वैज्ञानिक थोमस अल्भा एडिसनको बारेमा चर्चा गर्न गइरहेको छौँ। र थोमस अल्भा एडिसन एक प्रसिद्ध वैज्ञानिक हुन्। उनलाई वैज्ञानिकहरूका पनि वैज्ञानिक भन्ने उपनामले चिनिन्छ। यस्ता महान वैज्ञानिकको जन्म सन् 1847 फेब्रुअरी 11 मा अमेरिकाको ओहायो राज्यमा भएको थियो। थोमस अल्भा एडिसनले आफ्नो जीवनकालमा लाइट्स गोल्डन जुबली नामक उपाधि हासिल गरेका थिए भने उनले सबैभन्दा बढी आविष्कारहरू गरेका छन् आफ्नो जीवनकालमा, जसको सङ्ख्या रहेको छ 1093 वटा। र 1093 वटा आविष्कार गर्ने यी वैज्ञानिकलाई वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर चिनिन्छ। र उनको एउटा प्रसिद्ध भनाइ छ। त्यो भनाइ भनेको जिनियस इज 1% इन्सपिरेसन एन्ड 99% पर्सपिरेसन। सो यो हामीले थोमस अल्भा एडिसनको बारेमा बुझ्नुपर्ने कुरा हो। सो अब थोमस अल्भा एडिसनले आफ्नो जीवनमा गरेका महत्त्वपूर्ण आविष्कारहरू के रहेका छन् भन्दाखेरि उनले मानव जीवनलाई सबैभन्दा ठुलो गुण बल्ब अर्थात् बिजुलीको चिमको आविष्कार गरेर लगाएका छन्। त्यसको साथसाथै उनले चलचित्र क्यामेरा प्रोजेक्टरको आविष्कार गरेका छन्। र त्यसको साथसाथै मिमोग्राफ, त्यसैगरी टाइपराइटर, लाउड स्पिकर जस्ता विभिन्न वस्तुहरूको आविष्कार गरेर मान्छेको कल्याणको लागि अति नै राम्रो काम गरेका छन्। त्यसको साथसाथै उनले सन् 1868 मा टेलिग्राफको आविष्कार गरे। त्यसको साथसाथै सन् 1877 मा ग्रामोफोनको पनि आविष्कार गरे। र यसरी टेलिफोनबाट सर्वप्रथम उनले हेलो शब्दको प्रयोग गरेको पाइन्छ। त्यसैगरी थोमस अल्भा एडिसन आफ्नो निजी पत्रिका प्रकाशन गरेर बेच्थे। आफ्नैले रेलमा त्यसलाई बिक्री गर्थे। त्यसको नाम के थियो भन्दाखेरि ग्रान्ड ट्रङ्क हेराल्ड थियो। सो यसै क्रममा कुनै दिन ट्रेनमा आगलागी हुन गयो। पत्रिका बेच्दै जाने क्रममा ट्रेनमा आगलागी भयो, जसले गर्दाखेरि ट्रेनको एकजना चालकले उनलाई थप्पड हान्दाखेरि उनको कानको जाले फुटेर उनी बहिरोपन भएको भन्ने प्रसङ्ग छ। यस्ता खालका महान वैज्ञानिकले 50 वर्षको उमेरमा उनले गरेको आविष्कारलाई कदर गर्दै लाइट्स गोल्डन जुबली प्रदान भयो यस्ता महान वैज्ञानिकलाई। र थोमस अल्भा एडिसनले पुर्याएको योगदानलाई कदर गर्दै सन् 1904 मा भौतिक शास्त्रतर्फको उनलाई नोबेल पुरस्कार पनि प्रदान गरिएको थियो। र उनले 1904 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। यस्ता महान वैज्ञानिकको मृत्यु सन् 1931 अक्टोबर 18 मा भएको हो। यति कुरा हामीले थोमस अल्भा एडिसनको बारेमा जान्नुपर्ने मुख्य कुरा हो, जुन लोकसेवाको लागि अति नै महत्त्वपूर्ण हुन्छ। सो यति कुराहरू तपाईँहरूले थोमस अल्भा एडिसनको बारेमा जान्नै पर्ने कुरा अन्तर्गत पर्दछ। सो अब तपाईँहरू पनि लोकसेवाको तयारीमा हुनुहुन्छ र लोकसेवाको एकदमै राम्रो क्लास तयारी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट सञ्चालन हुन गइरहेको लोकसेवाको तयारी कक्षामा जोइन भएर क्लासहरू लिन सक्नुहुन्छ र लोकसेवाको एकदमै राम्रो तयारी गर्न सक्नुहुन्छ। जसको लागि तपाईँहरूले 9745699899 97 456 99 8 99 मा कन्ट्याक्ट गरेर घरमै बसी अनलाइन कक्षाहरू लोकसेवाको तयारी गर्न सक्नुहुन्छ। सो यति जानकारी मैले तपाईँहरूको लागि गराएँ। सो अब तपाईँहरू पनि यो मौकालाई नगुमाउनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धन्यवाद।